हेलो साथीहरू, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज म तपाईँहरूलाई उडिमीको कोर्सहरू फ्रीमा कसरी लिन सकिन्छ भनेर तपाईँलाई सिकाउन जाँदैछु। उडिमी एउटा यस्तो वेबसाइट हो जसबाट तपाईँले थुप्रै कोर्सहरू लिन सक्नुहुन्छ। र आज म तपाईँलाई यो कोर्सहरू कसरी फ्रीमा लिन सकिन्छ, यो कोर्स खासमा यसो लिँदाखेरि चाहिँ तपाईँलाई धेरै नै पैसा पर्न जान्छ होइन। तर आज म तपाईँहरूलाई यो फ्रीमा कसरी लिन सकिन्छ भन्ने कुरा सिकाउँदैछु। त्यसको लागि हजुरले यहाँ साइनअपमा जानुहोस्, udemy.com-मा गएर साइनअपमा जानुहोस्, साइनअप गर्नुहोस्, तपाईँको नाम इमेल आइडी हालेर साइनअप गर्नुहोस्। मैले चाहिँ पहिले साइनअप गरिसकेको छु, त्यही भएर अहिले चाहिँ म लगइन गर्छु। र तपाईँको लगइन भइसकेपछि तपाईँको यस्तो इन्टरफेस खोलिन्छ, जस्तै कि तपाईँलाई यो कोर्सको लागि $9.99 भनेपछि झन् $10 भनेको हजुरको 1000 रुपियाँ पर्न जान्छ। जस्तै 1000 रुपियाँदेखिकै कोर्सहरू छ हजुरको। सबभन्दा सस्तो भनेको 1000 रुपियाँदेखि कोर्स छ। तर हामीले यस्तो कोर्सहरू कसरी फ्रीमा लिन सकिन्छ त? त्यसको लागि हजुरले एउटा वेबसाइटमा जानुपर्ने हुन्छ। त्यसको नाम छ real.discount, www.real.discount-मा जानुपर्ने हुन्छ। तपाईँलाई कस्तो खालको कोर्स चाहिन्छ, बिजनेसको चाहिन्छ कि एकाडेमिक्स चाहिन्छ कि डिजाइन चाहिन्छ कि डेभलपमेन्ट चाहिन्छ कि? जस्तै एकाडेमिक्समा अब तपाईँलाई कुन चाहिँ एकाडेमिक्सको चाहिन्छ, कुन चाहिँ सब्जेक्टको चाहिन्छ, त्यो पनि छान्न सक्नुहुन्छ। यसमा एक्सपायर भइसकेको चाहिँ तपाईँले पैसा तिरेर लिनुपर्ने हुन्छ। र एक्सपायर नभएको कोर्सहरू चाहिँ मजाले यहीँबाट फ्रीमा लिन सक्नुहुन्छ। जस्तै तपाईँले यहाँ सर्च पनि गर्न सक्नुहुन्छ। जस्तै कि एसइओको बारेमा चाहिन्छ भने एसइओ लेखेर गोमा थिच्नुहोस्। र एसइओको तपाईँलाई यसरी आउँछ, एसइओको सब्जेक्टहरूको प्रोग्रामहरूको बारेमा। अब जस्तै यो हामीले यो लिनु पऱ्यो भने यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ गेट कुपन भन्ने अप्सन आउँछ, गेट कुपनमा थिच्नुहोस्। यो कोर्सको प्राइस चाहिँ तपाईँको $200 छ, तर यसलाई हामीले फ्रीमा अहिले लिँदैछौँ। एड टु कार्टमा जानुहोस् र गो कार्टमा जानुहोस्। यहाँ चेकआउट थिच्नुहोस्। र अब यो सब्जेक्ट तपाईँले इनरोल गर्न पाउनुहुन्छ। स्टार्ट कोर्समा थिच्नुहोस् र तपाईँको यो सब्जेक्ट तपाईँले मजाले पढ्न पाउनुहुन्छ। यो प्रायर नलेजमै क्लिक गर्दा हुन्छ। पर्सनल इन्ट्रेस्ट, एक्सप्लोर न्यू इन्ट्रेस्ट, फिनिस, गो टु कोर्स। अब यहाँ कन्टिन्यू टु लेक्चर 1बाट तपाईँले मजाले यो कोर्सलाई पढ्न सक्नुहुन्छ। यस्तै तपाईँले यहाँ धेरै नै हुन्छ हजुरको कोर्सहरू होइन। मार्केटिङको गर्न चाहनुहुन्छ भने मार्केटिङको नि कोर्स छ।
सबै खाले कोर्सहरू उडिमीमा फ्रीमा पाउनुहुन्छ तपाईँले यो वेबसाइटको मद्दतबाट। साथीहरू आजको लागि यो भिडियो यति नै। अहिलेसम्म हजुरले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र त्यो सँगै रहेको घन्टी बटनलाई पनि क्लिक गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।